हेलो एवरीवन, इंग्लिश प्रो चैनल में स्वागत छ। आज को क्लास में हामीले दिस दैट दिज र दोज को प्रयोग गर्न जान्ने छौ। बेसिक इंग्लिश ग्रामर सिक्दाखेरि चाहिँ हामीले यसको प्रयोग जान्नु एकदमै आवश्यक छ, किनकि हामी त हरेक दिन यो त्यो यी ती भनेर त कुराकानी त हामी हरेक दिन गरिरहेकै हुन्छौँ, होइन? यसलाई कसरी प्रयोग गर्ने, यसको रुल के हो, होइन, त्यो पनि जान्नु पर्यो। र सेन्टेन्स उदाहरण सहित हेर्नेछौँ। तपाईँ भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। ओके, दिस द्याट दिज र दोजको प्रयोग। सिगुलर एक वचन के हो त? दिस अनि द्याट, नजिकको लागि बोल्नको लागि दिस, टाढाको लागि चाहिँ बोल्नु पर्यो भने द्याट। कुन त एक वचन छ जुन सिगुलर छ। तपाईँ एउटालाई बताउनु पर्यो भने चाहिँ नजिकको बताउनु पर्यो भने दिस, टाढाको बताउनु पर्यो भने चाहिँ द्याट। अब प्लुरल बहुवचन के हुन्छ? दिज अनि दोज। तपाईँले नजिकको लागि बताउनु पर्यो भने चाहिँ दिज, टाढाको लागि बताउनु पर्यो भने चाहिँ दोज। ओके, नजिकको लागि दिज, बहुवचन धेरैको लागि सोध्नु पर्यो भने, टाढाको लागि दोज। ओके, इक्जाम्पल यो किताब, दिस बुक। तपाईँको हातमा एउटा किताब छ, बोल्नु यो किताब भन्दा दिस बुक भन्ने। ओके, तपाईँभन्दा अलिक टाढा छ किताब भन्ने चाहिँ के भयो? त्यो किताब भनिन्छ, होइन? द्याट बुक, द्याट बुक, दिस बुक्स। अब यी किताबहरू भन्नु पर्यो, तपाईँसँग त्यहाँ धेरै किताबहरू छ, होइन? तपाईँले बताउनु परेको यी किताबहरू भनेर चाहिँ दिस बुक्स। अब तपाईँभन्दा टाढा टेबलमा बुक छन् अथवा ऱ्याकहरूमा अलिक टाढा छ, धेरै बुक छन् भने चाहिँ के भनिन्छ त? ती किताबहरू भनिन्छ, दोज बुक्स, दोज बुक्स। ओके, अझ इक्जाम्पल छ, हेरौँ। दिसको इक्जाम्पल हेरौँ है त। दिस सिङ्गुलर नजिक, नियर, होइन, नियरको लागि चाहिँ के त? सिङ्गुलर एउटाको लागि एक वचन, अनि नजिकको लागि चाहिँ हामीले दिसको प्रयोग गर्छौँ। ओके, दिस प्लस इज प्लस ए अथवा एन। ओके, यदि भाउल छ भने चाहिँ एनको प्रयोग गर्ने है त। दिस इज अ, होइन, एउटाको लागि, सिङ्गुलरको लागि चाहिँ। ओके, यहाँ जति साइडमा जति पनि अब्जेक्टको देख्नु भएको छ, होइन, इक्जाम्पलबाट हेरौँ। दिस इज अ ल्यापटप, यो एकदमै नजिक छ, होइन, एउटा छ, नजिक छ। दिस इज अ ल्यापटप, यो एउटा ल्यापटप हो। दिस इज अ बुक, यो एउटा किताब हो। दिस इज अ चेयर, यो एउटा कुर्सी हो। दिस इज अ फोन, यो एउटा फोन हो। दिस इज माई ब्रदर, यो मेरो भाइ हो। दिस इज योर ब्याग, यो तिम्रो झोला हो। दिस इज योर ब्याग, अथवा यो फोनमा चाहिँ तपाईँले भन्नुहुन्छ दिस इज माई फोन भनेर, होइन, दिस इज माई फोन, यो मेरो फोन हो, होइन, बोल्न सक्नुहुन्छ। दिस के हो त? एउटाको लागि जुन चाहिँ नजिक छ। ओके, तपाईँले बुझ्ने कुरा चाहिँ के हो त? दिस कति बेला प्रयोग गर्छौँ त? जुन सिङ्गुलर छ, जुन एउटा छ, अझ झन् नजिक छ, दिस प्रयोग गर्ने। अब यही सेम कुरा द्याट, द्याटको अर्थ पनि त्यो हो तर सिङ्गुलर, तर टाढाको लागि चाहिँ। दिस भने नजिकको लागि, सिङ्गुलर एउटाको लागि मात्रै, र द्याट तपाईँले एउटाको लागि चाहिँ बताउनु पर्यो, त्यो भनेर बताउनु पर्यो भने चाहिँ द्याटको प्रयोग गर्ने। द्याट इज अनि ए अथवा एन। ओके, जस्तो अलि यिनी अब्जेक्टिभ अलि पर छन्, होइन, तपाईँले ओरबाट बताउनु पर्यो। द्याट इज अ ल्यापटप, त्यो एउटा ल्यापटप हो। द्याट इज अ ल्यापटप, त्यो एउटा ल्यापटप हो। द्याट इज अ बुक, त्यो एउटा किताब हो। द्याट इज अ बुक। द्याट इज अ चेयर, त्यो एउटा कुर्सी हो। द्याट इज अ चेयर। द्याट इज अ फोन, त्यो एउटा फोन हो। द्याट इज अ फोन। द्याट इज माई ब्रदर, त्यो मेरो भाइ हो। तपाईँको भाइ तपाईँभन्दा अलिक पर उभिरहेको छ, तपाईँ चाहिँ ओर हुनुहुन्छ र कसैलाई बताउँदै हुनुहुन्छ। द्याट इज माई ब्रदर, त्यो मेरो भाइ हो, होइन, हातको इसाराले औँला देखाएर बताउनु भएको छ, द्याट इज माई ब्रदर भनेर। ओके, टाढाको लागि चाहिँ। द्याट इज योर ब्याग, त्यो तिम्रो झोला हो। द्याट इज योर ब्याग। ओके, अब दिज, दिजको अर्थ हुन्छ यी भन्ने हुन्छ। यो
plural बहुवचन को लागि प्रयोग हुन्छ जुन नजिक छ ओके दिस सिंगुलर एकवचन को लागि नजिक को लागि दिस फेरि plural धेरै को लागि चाहिँ नजिक को लागि दिस सँग के लाग्छ त आर को प्रयोग हुन्छ किनकि धेरै बहुवचन मा चाहिँ हामी आर लगाउँछौ नि हैन दिस अनि आर ओके जस्तो अब यहाँ अब्जेक्ट हेर्न सक्नुहुन्छ तीनटा ल्यापटप छ हैन बुकहरु धेरै छन् कुर्सीहरु छन् मोबाइलहरु छन् दुईटा दुईटा ब्रदरहरु छन् दुईटा झोला छन् हैन के हुन्छ नि धेरै हुन् यो नजिक छन् यिनीहरु जस्तो दिस आर ल्यापटप्स दिस आर ल्यापटप्स ल्यापटपहरु भन्दा यस थपिन्छ अनि आर धेरैला चाहिँ ओके दिस आर ल्यापटप्स यी ल्यापटपहरु हुन् दिस आर बुक्स यी किताबहरु हुन् दिस आर बुक्स यी किताबहरु हुन् दिस आर चेयर्स यी कुर्सीहरु हुन् दिस आर चेयर्स दिस आर फोन्स यी फोनहरु हुन् दिस आर माई ब्रदर्स यी मेरा भाइहरु हुन् दिस आर माई ब्रदर्स तपाईका भाइहरु एक भन्दा धेरै छन् भने चाहिँ के भने त दिस कुनै पनि सामान तपाईले एउटा भन्दा धेरै छ भने दिस एउटा भए दिस नजिकको धेरै छन् भने दिस ओके दिस आर योर ब्याग्स यी तिम्रा झोलाहरु हुन् दिस आर योर ब्याग्स यी तिम्रा झोलाहरु हुन् ओके बुझ्नु भयो नि हैन दिस नजिकको एउटाको लागि दिस पनि नजिकको तर धेरै बताउनु पर्यो भने यति डिफरेंट छ ओके अरु छ के छ त सेम नै हो अर्को छ दोज दोज प्लुरल ओके फार भन्नेबित्तिकै टाडाको लागि छ जुन टाडा छ धेरै छन् टाडा छन् ओके तपाईले यहाँ हुनुहुन्छ तपाई भन्दा पर धेरै केही देख्नु भएको छ भने दोज इसराइल चाहिँ दोज भन्न चाहिँ बताउने दोज सँग पनि क्लास त आर लाग्छ बहुवचन भनेपछि त आर लाग्छ ओके Those are laptops. The laptop aruhun. Those are laptops. The laptop aruhun. Those are books. The kitab aruhun. Those are books. Those are chairs. The kursi aruhun. Those are chairs. The kursi aruhun. Those are phones. The phone aruhun. Those are phones. The phone aruhun. Those are my brothers. The mera bhai aruhun. Those are my brothers. Those are your bags. ती तिम्रा झोलाहरु हुन्. Those are your bags. ती तिम्रा झोलाहरु हुन्. Clear? बुझ्नु भयो नि हैन? This, that, those, these. एउटा एक्जामपल बाट तपाईले राम्रोसँग बुझ्नु भयो होला आशा छ हैन? किनकि this र those. Sorry, this र these नजिकको लागि these धेरै बताउनु पर्यो भने दिस भनेको एउटाको एउटो बताउनु पर्यो भने ओके दैट र दोज त्यो टाडाको लागि तर दैट एउटाको लागि दोज चाहिँ धेरैको लागि बताउनु पर्यो भने है त तपाईले यति मात्र याद गर्नु पर्यो किनकि यो त्यो यति भन्दा हामीले धेरै कुरा गर्ने गइरा हुन्छौ हैन यसमा चाहिँ तपाई कन्फ्युज हुनु भएन है त तपाईले यदि एकचोटीमा भिडियो हेरेर बुझ्नु भएन भने यसलाई रिपिट गरेर हेर्नु होला र आफूले पनि प्र्याक्टिस गर्नु होला है त ओके सो आजको लागि यति नै यो भिडियो कस्तो लाग्यो त्यो भिडियो मन पर्यो भने भिडियो लाइक अनि शेयर गर्न नभुल्नु होला है त थ्यांक यू सो मच फर वाचिंग